सब्स्क्राइब गर्नुस् लर्न आइडियालाई र बेल आइकनलाई अन गर्नुस् यस तरिकाको भिडियोलाई हेर्नका लागि। हाई गाइज, मेरा नाम क्षितिज, तपाईहरु स्वागत छ ट्याक टकमा। गाइज, तपाईहरुमा आज भन्दा कसरी हामी सेयर गर्न सक्छौं हाम्रो वाइफाईको सेयरलाई। यदि तपाईहरुमा वाइफाई सेयर गर्न छ भने भिडियो तपाईको लागि नै हो। तपाईहरुमा आज भन्नको छ 5 टिप्सको बारेमा जो तपाईले युज गरेर तपाईले फलो गरेर तपाईहरु वाइफाईलाई सेयर गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्न हेर्नु होला। आउनु सुरु गरौँ आजको भिडियो। गाइज, ट्रिक नम्बर 1 रहेको छ एडमिन पासवर्ड। गाइज, एकतिरको पासवर्ड कुनै पनि वाइफाई राउटर सेटिङमा एन्ट्री हुनको लागि यति बेला चेन्ज गर्नु हुन भने कुनै बेला कनेक्टेड पर्सन तपाईको वाइफाई राउटरको पासवर्डलाई इजिली हेर्न सक्छ। साथै तपाईको वाइफाई राउटरको सेटिङलाई इजिली एक्सेस गर्न सक्छ। यति बेला चेन्ज गर्नु हुन्न भने यति बेला चेन्ज गर्न आउनु भने आउनु चाहिँ मैले स्क्रिनमा तपाईहरु प्र्याक्टिकली गरेर देखाउँछु। गाइज, सिम्पली यसलाई गुगल प्ले स्टोरमा तपाईले डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि ओपन गर्नुस् र ओपन गरेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईले देख्न सक्नुहुन्छ तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईले देख्न सक्नुहुन्छ राउटर एडमिन ट्याग क्लिक गर्नुस्। ट्याग क्लिक गरेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ पासवर्ड हाल्नु पर्ने हुन्छ। धेरै जसोको पासवर्ड एडमिन हुन्छ, तर मेरो यहाँ पासवर्ड युजर रहेको छ। पासवर्ड एडमिन हाल्नु होला। ती एडमिन हाल्दा भएन भने युजर हाल्नु होला। लगइन गरेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। तपाईले देख्न सक्नुहुन्छ लगइन गरेपछि यस्तो इन्टरफेस आउँछ। तपाईले देख्न सक्नुहुन्छ तपाईले भन्नु होला हाम्रो वाइफाईको पासवर्ड कसरी हेर्ने मिल्छ र सिम्पल तपाईको वाइफाईको पासवर्ड वायरलेसमा गएर तपाईले देख्न सक्नुहुन्छ सेक्युरिटीमा गएर तपाईको वाइफाईको पासवर्ड इजिली हेर्ने मिल्छ। तपाईले देख्न सक्नुहुन्छ पिडिसिएल की त्यहाँदेखि तपाईको वाइफाईको पासवर्ड इजिली हेर्ने मिल्छ। यदि तपाईले एडिट पावर चेन्ज गर्नुहुन्न भने त्यही भएर तपाईले एडिट पावर चेन्ज गर्न पर्ने हुन्छ। तपाईँ यदि एडिट पावर चेन्ज गर्न आउनु भने तपाईले तल देख्न सक्नुहुन्छ एडमिनमा क्लिक गर्नुस्। एडमिनमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ पासवर्डमा क्लिक गर्नुस् र पासवर्डमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ ओल्ड पासवर्ड तपाईको जुन पासवर्ड त्यही पासवर्ड हाल्नु। जस्तै मेरो पासवर्ड छ युजर, म युजर हाल्छु। तपाईको एडमिन पनि हुनसक्छ वा अरू हुनसक्छ, युजर हाल्नु। जस्तै मेरो नयाँ पासवर्ड के राख्छु, म नयाँ पासवर्ड राख्छु 9811 राख्छु 9811 अनि एप्लाई चेन्ज गर्छु। एप्लाई चेन्ज गरेपछि ओके गर्छु र ओके गरेपछि मेरो सक्सेसफुली मेरो पासवर्ड चेन्ज भएको छ। यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई म सानो डेमो गरिदिन्छु मेरो पासवर्ड चेन्ज भयो कि भएन भनेर। गाइज, म सेम पेजमा आएको छु। तपाईले देख्न सक्नुहुन्छ म सेम पेजमा आएको छु। जस्तै मैले सुरुमा मेरो पासवर्ड के थियो युजर। यदि म युजर हाल्छु भने अब लगइन हुने हो। त्यसको लागि मलाई हाल्न पर्ने हुन्छ अब जुन मैले अघि नै राखेको पासवर्ड। जस्तै मैले 9811 राखेको थिएँ पासवर्ड र 91 बल्ल यो लगइन हुन्छ। बल्ल लगइन हुन्छ। अब त्यसपछि तपाईले आफ्नो एडमिन पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। गाइज, म ट्रिक नम्बर 2 रहेको WPS पिन। गाइज, एकतिरको पिन हो तपाईको वाइफाई राउटरसँग विदाउट पासवर्ड कनेक्ट गर्नको लागि। यदि तपाईको वाइफाई इजिली ह्याक हुन्छ कुनै WPS पिन WPS जस्तो एपबाट भने साइड तपाईको सेटिङमा तपाईको वाइफाई राउटर सेटिङमा यो इनेबल हुनुपर्छ। त्यही भएर तपाईको वाइफाई सजिलै ह्याक हुन्छ। त्यही पनि नयाँ आएको वाइफाईहरुमा यो अप्सन हुन्थ्यो त्यही भएर तपाईको वाइफाई सेक्युर छ। यदि तपाईलाई लाग्छ तपाईको वाइफाई पुरानो हो भने तपाईले रिसेट गर्न सक्नुहुन्छ। सिम्पल तपाईको वायरलेस सेटिङमा गएर तपाईले त्यहाँ देख्न सक्नुहुन्छ WPS अप्सन। तपाईले त्यहाँ सिम्पल तपाईले रिसेट गर्न सक्नुहुन्छ। वा तपाईले युट्युबमा बहुत सारा भिडियोहरु हुन्छ, तपाईले हेरेर पनि सिक्न सक्नुहुन्छ। गाइज, ट्रिक नम्बर 3 रहेको छ वाइफाई सिग्नल। तपाईले भन्नुला किन इम्पोर्टेन्ट छैन। गाइज, जब कुनै पनि वाइफाई बल्ल ह्याक हुन्छ, जब वाइफाईको सिग्नल कुनै पनि डिभाइसमा आएपछि कुनै पनि एउटा ह्याकिङ एपको युज गरेर वा कुनै एउटा म्याटरको युज गरेर बल्ल वाइफाईलाई ह्याक गर्ने मिल्छ। त्यही भएर धेरै जसो मान्छेले वाइफाईलाई सेक्युर गर्नको लागि वाइफाईको रेन्जलाई कम गरिने गर्छन्। र यसको दुईटा फाइदा रहेको छ। पहिलो फाइदा के छ भन्दाखेरि यदि कुनै पनि एउटा ह्याकर वा कुनै पनि अननोन पर्सन तपाईको वाइफाईलाई ह्याक गर्ने बहुत कम चान्स हुन्छ। र अर्को फाइदा के छ भने तपाईको वाइफाई तपाईको छिमेकीले युज गर्छ भने पनि तिनीहरूले पनि तपाईको वाइफाई युज गर्न सक्दैन। किन युज गर्न सक्दैन भन्दाखेरि जुन तपाईको वाइफाईको सिग्नल तपाईको छिमेकीको हातमा जानै सक्दैन। त्यही भएर तिनीहरूले पनि तपाईको वाइफाईलाई युज गर्न सक्दैन। यसै तपाईले वाइफाईलाई फास्ट पनि गाउन सक्नुहुन्छ। यदि तपाईले वाइफाईको सिग्नललाई कम गर्न आउनु भने आउनु जाम मैले स्क्रिनमा तपाईलाई प्र्याक्टिकली गरेर देखाउँछु। गाइज, यसको लागि तपाईले वाइफाईको सेटिङको राउटरको सेटिङमा आउनुपर्छ। सेटिङमा आएपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ वायरलेसमा क्लिक गर्नुस् र वायरलेसमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ बेसिक सेटिङमा क्लिक गर्नुस्। अनि तपाईले देख्न सक्नुहुन्छ यहाँ रेडियो पावरमा क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ 100%। अहिले मेरो रेन्ज
रेन्ज फुल रहेको छ 100% छ मेरो रेन्ज। तपाईँले देख्न सक्नुहुन्छ 70% 50%। तपाईँले देख्न सक्नुहुन्छ तपाईँले जति कम गर्नुहुन्छ तपाईँको रेन्ज पनि त्यति कम हुन्छ। जस्तै मैले 15% गर्छु, 15% गर्दा मैले एप्लाई चेन्ज गर्छु। यदि मेरो एप्लाई चेन्ज गर्छु यो सक्सेसफुली मेरो रेन्ज घटिसकेको छ। जब मेरो अब रेन्ज जम्मा 15% मात्रै छ। तपाईँले यसरी आफ्नो रेन्ज तपाईँले घटाउन सक्नुहुन्छ। गाइज टेक्निकल फोर रहेको छ किलर अनि क्युआर कोड। कहीँ दुईटामा तपाईँको वाइफाईको पासवर्डलाई सेभ गर्नको लागि मेनली युज हुन्छ। यदि कुनै पनि वाइफाईको मालिक हुनुहुन्छ भने तपाईँ यसको बारेमा तपाईँलाई नलेज त हुनैपर्छ। गाइज पारा सुरु बुझौँ किलर भनेको के हो र। गाइज किलर एउटा एप हो। तपाईँले गुगल प्ले स्टोरमा तपाईँले बहुत धेरै एपहरू तपाईँले पाउन सक्नुहुन्छ किलर एप भनेर। यसलाई खास किन युज गरिन्छ भन्दाखेरि कुनै पनि पासवर्डलाई सेभ गर्नको लागि यसलाई मेनली युज गरिन्छ। त्यस्तै गरी वाइफाईको पासवर्डलाई सेभ गर्नको लागि यसलाई मेनली युज हुन्छ। खास के हुन्छ भन्दाखेरि यदि तपाईँले कुनै पनि मोबाइलमा स्टोर गर्छ भने त्यति तपाईँले वाइफाईको पासवर्ड त्यो मोबाइलमा हालिदिनुहुन्छ भने इजिली त्यो किलर एपमा तपाईँको वाइफाईको पासवर्ड इजिली सेभ हुन्छ। यदि सेभ हुन चाहनुहुन्छ भने पासवर्ड हेर्नुको लागि त्यो मोबाइलमा किलर एप स्टोर छ भने स्टोर छ भने त्यसलाई अनइन्स्टल गरिदिनु होला। बल्ल तपाईँलाई वाइफाईको पासवर्ड कनेक्ट हालिदिनु होला। गाइज अर्को रहेको छ क्युआर कोड। गाइज कुनै फोनमा इनबिल्ट फिचर आउँछ। जस्तै धेरै छ हावा रेडमी एमआई जस्तो मोबाइलमा यो इनबिल्ट फिचर आउँछ। खास के हुन्छ भन्दाखेरि यदि तपाईँले कुनै क्युआर कोड भएको मोबाइलमा तपाईँले आफ्नो वाइफाईको पासवर्ड कनेक्ट हालिदिनुहुन्छ भने अटोमेटिक जेनेरेट हुन्छ एउटा क्युआर कोड। यदि क्युआर कोडलाई कसरी स्क्यान गर्छ भने तपाईँको वाइफाईको पासवर्ड इजिली हाल्न मिल्छ। तपाईँले भन्नु कसरी हामी क्युआर कोडबाट कसरी हामी सेभ हुन सक्छौँ तपाईँले भन्नु होला। गाइज एउटा इनबिल्ट फ्युचर हामीले यस्तो गाउने मिल्दैन कि हाम्रो वाइफाईको पासवर्ड सेभ नहुने गाउने मिल्दैन यसमा, किनकि एउटा इनबिल्ट फ्युचर हो यो। गाइज त्यही भएर जुन पनि त्यही मोबाइलमा तपाईँले कहिले पनि वाइफाईको पासवर्ड कनेक्ट नहाल्नु होला। पासवर्ड त्यहाँ हाल्नु होला। क्युआर कोडको सपोर्ट छ कि छैन। यदि क्युआर कोडको सपोर्ट त्यो मोबाइलमा छ भने कहिले पनि त्यो मोबाइलमा वाइफाईको पासवर्ड कहिले पनि नहाल्नु होला। यदि तपाईँलाई वाइफाईलाई सेकेर गाउँछ भने यति तपाईँ लाग्छ तपाईँको वाइफाईमा कुनै अनलाइन पर्सन कनेक्टेड छ भने तपाईँले आफ्नो वाइफाईको पासवर्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यति तपाईँ यो चाहनुहुन्छ तपाईँ डिभाइसमा तपाईँको वाइफाईसँग कुन डिभाइसेस कनेक्टेड छ भने तपाईँले एउटा फिङ भन्ने एप पाउन सक्नुहुन्छ प्ले स्टोरमा वा तपाईँले डिस्क्रिप्सनमा लिङ्क दिन्छ तपाईँले ट्यागल डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले यो हेर्न सक्नुहुन्छ कि जुन तपाईँको वाइफाईसँग कुन डिभाइसेस कनेक्टेड छ भनेर हेर्न सक्नुहुन्छ। तपाईँले यसरी तपाईँले वाइफाई सेक्युर गर्न सक्नुहुन्छ क्युआर कोडबाट। गाइज टेक्निकल 5 रहेको छ वाइफाई आइडी। यति तपाईँ लाग्छ तपाईँले डब्लुपिएस पनि डिसेबल गर्नुभयो। यति तपाईँ लाग्छ तपाईँले आफ्नो वाइफाईको रेन्ज पनि कम गर्नुभयो। स्टिल तपाईँको वाइफाई ह्याक भइरहेछ, स्टिल तपाईँको वाइफाईको पासवर्ड हेर्न मिलिरहेछ भने तपाईँले सेटिङलाई युज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो वाइफाईलाई हाइड गर्न सक्नुहुन्छ। यति तपाईँलाई हाइड गर्न आउनु भने आउनुहुन्छ मोबाइलको स्क्रिनमा। गाइज यसको लागि तपाईँ सिम्पल तपाईँलाई आफ्नो वाइफाई राउटरको सेटिङमा आउनुपर्छ। वाइफाई राउटरको सेटिङमा आइफाई देख्न सक्नुहुन्छ यहाँ वायरलेसमा क्लिक गर्नुहुन्छ। वायरलेसमा क्लिक गरेर देख्न सक्नुहुन्छ यहाँ एडभान्स सेटिङमा क्लिक गर्नुहुन्छ। क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ ब्रोडकास्टिङ एसएसआइडी। तपाईँले देख्न सक्नुहुन्छ ब्रोडकास्टिङ एसएसआइडी सिम्पल तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिसेबल एन्ड इनेबल्ड भनेर। अहिले मेरो इनेबल छ, तपाईँलाई यहाँ डिसेबल गर्न पर्छ। सिम्पल म तपाईँ डिसेबल गरेर देखाउँछु। डिसेबलमा क्लिक गर्छु। डिसेबलमा क्लिक गरेपछि यस्तो पर्मिसन माग्छ। इफ यु डिसेबल डब्लुपिएस तपाईँ यस्तो पर्मिसन माग्छ त्यसले सिम्पल ओके गर्नुहोस्। ओके गरेपछि एप्लाई चेन्ज गर्नुहोस्। गाइज तपाईँले आफ्नो वाइफाई हाइड गर्न सिक्नुमा त धेरै जस्तो मान्छे हुन्छ त्यो वाइफाईलाई फेरि कनेक्ट गर्न आउनन्। यदि तपाईँ यस्तो गर्न आउनु भने आउनु जाम फेरि मोबाइलको स्क्रिनमा। गाइज यसको लागि तपाईँ सिम्पल वाइफाईको सेटिङमा आउनु पर्ने हुन्छ। वाइफाई सेटिङ आएपछि एड नेटवर्कमा क्लिक गर्नुहोस्। एड नेटवर्क क्लिक गरेपछि तपाईँले आफ्नो वाइफाईको नाम हाल्नुहोस्। वाइफाईको नाम हाल्नुहोस्। नाम हालेपछि तपाईँले ननमा क्लिक गरेपछि डब्लुपिएको पर्सनलमा क्लिक गरेर आफ्नो वाइफाईको पासवर्ड हालेपछि सिम्पल त सेभ गर्नुहोस्। सेभ हाल्नुहोस् अटोमेटिकली तपाईँको वाइफाई आउँछ र कनेक्ट हुन्छ। तपाईँ यसरी कनेक्ट गर्न सक्नुहुन्छ आफ्नो हाइडिङ वाइफाईलाई। गाइज तर आफ्नो वाइफाईलाई यसरी हाइड गर्न सक्नुहुन्छ। तपाईँको डिफ्रेन्ट राउटर छ भने तपाईँ डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट म्याटर हुनसक्छ तपाईँको वाइफाईलाई हाइड गर्नको लागि। तपाईँले आफ्नो युट्युबमा तपाईँले सर्च गरेर तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ धेरै भिडियो तपाईँले पाउन सक्नुहुन्छ। यति तपाईँले ट्याबै पाउनु भएन भने तपाईँले आफ्नो जुन आइएसपी हुन्छ जुन तपाईँको घरमा जुन राउटर हाल्ने मान्छेहरू आउँछन् नि त्यहाँसम्म तपाईँले सोध्न सक्नुहुन्छ कि हाम्रो वाइफाईलाई कसरी हाइड गर्न सक्छौँ भनेर। त्यहाँसम्म तपाईँले हाइड गर्न सक्नुहुन्छ। गाइज यदि तपाईँले भिडियो मन परेपछि लाइक गर्न नभुल्नु होला। यस्तै भन्न चाहनुहुन्छ सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ भिडियो।